139 को turn to the page. त्यहाँ चाहिँ पल्टाउनुहोस् त किताब छ है सबैजनासँग हामीसँग है then if you have the book then turn to page number 139 यसमा चाहिँ रोबर्ट फ्रस्टको तपाईहरुले रोबर्ट फ्रस्टको कुनै एउटा पोएम पढेको छ स्कुलमा याद छ एकदम पपुलर लाइन छ रोबर्ट फ्रस्टको चाहिँ पोएममा you know that any of the poems by Robert Frost the miles before I sleep miles to go before I sleep भन्ने एउटा पोएमको लाइन याद है iPhone चाहिँ whose iPhone is this iPhone भने मान्छे चाहिँ को हो म हो म्याम नाम के मैले बिर्से कल्पना ओके हेलो कल्पना के छ खबर ठीक छ म्याम हजुरको के छ sit comfortably and join the class okay and we are into the poem of Robert Frost को चाहिँ यो poem मा चाहिँ के छ भने if you have the book with you turn it अब म कसैलाई एडमिट गर्नेवाला छैन है you need to be on time so look at the poem I'm sharing the slides with you है अहिले यो स्लाइड्सहरु सार्नतिर लाग्नु पर्दैन because I will be sending you in your Facebook group मा so what I will be doing is I'll be sharing my screen with you so that you could see something and then what I would like to do is mending walls को मसँग यो स्लाइड छ I hope everyone can see it देखिया छ है सबैजनाले okay यो mending walls को Frost को चाहिँ यो poem मा के छ भने what does the poem tell you about is something there is that does not love a wall यो के छ त भन्दा the poet is describing about a wall एउटा wall छ है त्यो wall मा चाहिँ के छ रे भन्दा something inside the wall does not like that wall to be remain on the instant thing त्यो wall चाहिँ intact भएको चाहिँ यसलाई मन परिरहेको है not the speaker but something we don't know what that something is अनि के गरिरहेको छ त भन्दा कुनै कुनै कुरालाई चाहिँ यो वाल त्यहाँ भइरहेको चाहिँ मन परिरहेको छैन that sends the frozen ground swell under it त्यहाँ तलपट्टिबाट के हुन्छ रे त भन्दा त्यो तलपट्टिको चिसो जमिनले चाहिँ त्यहाँ मुभ गराइदिन्छ रे अनि त्यो चिसो जमिन swell भएपछि त्यसलाई मुभ गराएपछि त्यो वाल के हुन्छ त भन्दा वाल ब्रेक डाउन हुन्छ वाल चाहिँ यो वाल के गरिरहेको छ त भन्दा भत्किरहेको छ This poem is about a dramatic narrative poem. अब यहाँ के गर्दैछ त भन्दा how is the poet explaining the things is he is explaining the things via a dramatic narration. यसमा चाहिँ narration को थ्रुबाट उले के गरिरहेको छ भन्दा इभेन्टलाई डिस्क्राइब गरिरहेको छ and as he is describing the event what he feels is that something does not like that wall. त्यो wall यसलाई मन परिरहेको छैन. That sends the frozen ground swell under it and spills the upper boulders in the sun. अनि के गर्छ त भन्दा तलपट्टिको जमिन चाहिँ चिसो भएर फुले पछाडि त्यसले हल्लाउँछ अनि माथिपट्टिको ढुङ्गा चाहिँ कस्तो हुन्छ र त भन्दा सनले चाहिँ त्यसलाई तातो बनाएर तल र माथिको चाहिँ त्यो हिटको चाहिँ टेम्परेचर ब्यालेन्स नमिलेको भएर के हुन्छ र भन्दा त्यो पर्खालहरु कहिले कहिले भत्किन्छ त्यो पर्खाल भत्किरहेको छ and makes gap even two can pass abreast अनि कस्तो रे त भन्दा त्यो ग्याप त्यसमा चाहिँ के गरिरहेको छ त भन्दा what is happening is यो some kind of vacant spaces are created inside the wall and then what is there is wall मा चाहिँ के गरेको छ त भन्दा त्यो wall को बीचमा चाहिँ ग्याप हुन्छ ग्याप पनि कस्तो त भन्दा दुई जना चाहिँ इजिली पास हुन सक्ने खालको ग्यापहरु चाहिँ त्यहाँ छ भनेको मतलब के छ दुईटाको कुनै एउटा प्रपर्टीको बीचमा दुईटाको जमिनको बीचमा चाहिँ वाल लगाएको छ हैन बाउन्ड्रीको बीचमा चाहिँ वाल लगाएर तेरो जमिन यता मेरो जमिन यता भनेर चाहिँ वाल लगाएको छ तर त्यहाँ केही चीज कुनै एउटा तत्व कस्तो छ रे त भन्दा something that does not like that wall in that intact position and what happens is there is the gap in between the wall to wall चाहिँ भत्काइदिएको छ अनि यस्तो खालको चाहिँ त्यो बाउल्डर्सहरु भनेको चाहिँ रक्सहरु है त्यो ढुङ्गाहरु चाहिँ के गरेको छ त भन्दा ढुङ्गाको वाल छ त्यो ढुङ्गाको वाल बेला बेला भत्किन्छ अनि त्यो ढुङ्गाको वाल भत्केपछि के छ रे त भन्दा दुईटाको बीचमा चाहिँ ग्याप चाहिँ कस्तो छ त भन्दा दुई जना मान्छे इजिली पास हुन सक्ने चाहिँ ग्यापहरु चाहिँ भइदिन्छ रे The work of haunters is another thing. अनि के त भन्दा अब यो पर्खाल भत्किनुको रिजन्सहरु चाहिँ के हो त भन्दा एउटा invisible force is there
because of that invisible force that goes on inside the soil, inside the land, the wall is broken down. अनि अर्को चाहिँ रिजन के छ भन्दा द वर्क अफ हन्टर्स इज अनदर थिङ. त्यहाँ के छ अरे त भन्दा मान्छेहरू हन्टिङ गर्न आइरहेको छ अनि हन्टरहरूको कारणले गर्दा पनि के भइरहेको छ त भन्दा त्यो वालहरू चाहिँ ब्रेक भइरहेको छ अरे. अनि हन्टरहरूले चाहिँ के गर्ने रहेछ त भन्दा आई हेभ कम आफ्टर देम एन्ड मेड रिपेयर वेयर दे हेभ लेफ्ट नो वान स्टोन अन लेफ्ट not one stone on a stone, but they would have the rabbit out of hiding. अनि के त भन्दा त्यो वाल भित्र चाहिँ के गरेको छ त भन्दा ऱ्याबिटहरू चाहिँ लुक्ने रहेछ. अनि हन्टर्सहरू चाहिँ के छ त भन्दा दे कम विथ देयर डग्स फर हन्टिङ. एन्ड एज दिस पिपल दे आर कमिङ टु द प्लेस फर हन्टिङ, त्यो के गरिरहेको छ त उनीहरूको त्यो सिकारी चाहिँ कुकुरका लागि खानेकुरा दिनका लागि उनीहरूले के गरिरहेको छ त त्यहाँबाट खोजी खोजिकन ऱ्याबिटहरू निकालेको छ. सो दिस इज वाइ के गरेको छ त भन्दा this is why the people just give me a second. Okay, this is why you के गरेको छ त भन्दा these people they just don't want to, and these people are connecting the to rabbit लाई चाहिँ मारेर के गरेको छ त भन्दा rabbit लाई चाहिँ मारेर उनीहरूले के गरेको छ त्यो कुकुरहरूलाई चाहिँ खान दिइरहेको छ. So as because of that अनि rabbit लुकिरहेको छ, गएर बाल्डरहरू हटाइरहेको छ, त्यहाँ बिचमा पनि त्यसरी चाहिँ के भइरहेको छ भन्दा ग्यापहरू भइरहेको छ. So this is one reason why the wall is being destroyed. एउटा रिजन के छ त भन्दा एउटा रिजन चाहिँ because the nature itself does not want, there is the imbalance in the nature because of the heat and the cold. त जमिन मुनि के हुन्छ बाटोहरू भत्किरहेको छ. अर्को रिजन के छ त भन्दा त्यहाँ शिकार गर्ने मान्छेहरू आइरहेको छ, शिकारीहरूले ढुङ्गा यता उता गरिदिएको छ, एनिमलहरू हन्ट गरेको छ. त्यसले गर्दाखेरि के गरेको छ त भन्दा the wall is being destroyed. And two is the yelping dogs, the gaps, I mean no one has seen them made or hurt them man. अनि के त भन्दा त्यसरी चाहिँ त्यो वालहरू भत्किसके पछाडि उनीहरूले त्यो ढुङ्गाहरू यता फालिसके पछाडि चाहिँ these शिकारीहरू, these hunters, they do not make that, they do not make it, they do not repair that. आजसम्म कसैले रिपेयर गरेको कुरै छैन. And but at spring mending time we find them there. अनि यो मान्छे के छ त भन्दा this speaker, यो स्पिकरले चाहिँ उले के गर्दैछ त भन्दा समरमा चाहिँ what is he doing is in the summer this man is finding this holes. त्यसमा चाहिँ त्यो होलहरू रहेछ, ग्यापहरू भएको रहेछ भने उसले त्यो समर सिजनमा चाहिँ देख्छ. अनि समर सिजनमा देखिसके पछाडि उसले के गर्छ त भन्दा आई लेट माई नेभर नो बियोन्ड द हिल. अनि उसले के गर्छ त भन्दा त्यो वाल त कसको हो त उसको र उसको छिमेकीको. त्यहाँ छिमेकीको आफ्नो जग्गाको वरिपरि के गरेको छ त उसले वाल लगाएको छ, उसको पनि वरिपरि वाल लगाएको छ होइन. त्यो दुईटाको प्रपर्टीलाई चाहिँ उनीहरूले सेक्योर गरेको छ वालले. अनि एज देयर आर ग्याप्स, अब यसलाई त त्यो ग्याप्स त फेरि मिलाउनु त पर्यो, रिपेयर त गर्नु पर्यो. सो वाट डज ही डु इज उसले आफ्नो नेबरलाई के गर्छ त भन्दा उसले नेबरलाई इन्फर्म गर्छ. अनि उसको नेबर कहाँ बस्छ त भन्दा हिज नेबर लिभ्स बियोन्ड द हिल भन्दा पारिपट्टि हिलमा चाहिँ उ गएर बसेको छ. सो दिस इज हाउ ही मेक्स अ कनेक्सन. एन्ड भन्दा एउटा टाइममा चाहिँ कुनै एउटा डेमा चाहिँ के गरेको छ त कुनै एउटा डेमा चाहिँ दिस पिपल आर के गर्छन् त भन्दा these people are working on the wall. उनीहरू चाहिँ वालमा चाहिँ वरिपरि चाहिँ हेरेर कहाँ चाहिँ ड्यामेजहरू भएको रहेछ त भनेर उनीहरूले हेर्छ. and set the wall between us once again. अनि के गरेको छ त भन्दा त्यो भत्किएको वाललाई पनि उनीहरूले के गर्छ त भन्दा these people start repairing the wall because there are gaps in it. We keep the wall between us as we go. अनि के त भन्दा जति उनीहरू त्यो वालबाट चाहिँ लाइनबाट हिँडिरहेको छ त्यहाँनिर यहाँनिर भाग परेको छ, यहाँनिर बिग्रिएको छ भने उनीहरूले रिपेयर गर्दै जान्छ. अनि एज दिस पिपल आर वाकिङ द लाइन्स, वाकिङ द वाल्स, उनीहरू के गरेको छ त उनीहरूले चाहिँ वाललाई मेन्टेन गरिरहेको छ, रिपेयर गरिरहेको छ. इच अफ द बाउन्डर्स द्याट हेभ फलन टु इट. अनि के रे त भन्दा त्यो बाउन्डर्सहरू चाहिँ के गरेको छ त भन्दा दिस बाउन्डर्स आर एकअर्कासँग ठ्याक्राक्क चाहिँ राखिरहेको छ. सो and then wait, fourth one. And what happens is these people then are maintaining the walls. To each boulders they are fallen to each. अनि के गरेको छ त भन्दा the boulders are there. अनि उनीहरूले के गरेको छ त भन्दा त्यो बाउन्डरको स्टेप्सहरू चाहिँ कस्तो छ रे त भन्दा the बाउन्डरको स्टेप्सहरू चाहिँ when these people they are walking the length of the wall which separates their property, they pick up the boulders. उनीहरूले त्यो बाउन्डर्सहरू पिक गर्छ. अनि त्यो बाउन्डर्सहरूको सेपहरू चाहिँ कस्तो छ रे त भन्दा कुनै चाहिँ चार कुनै आकारको छ,
कुनै चाहिँ टेनिस बलहरू जस्तो खालको आकारको छ अरे अनि त्यो राउन्ड र स्क्वायर खालको अब्जेक्टहरूलाई त ब्यालेन्स गरेर मिलाउन पनि गाह्रो छ सो कस्तो छ अरे त भन्दा त्यो वालको रिपेयर गर्न अलिकति गाह्रो छ बिकज द प्रोसेस अफ प्लेसिङ द बाउन्ड्रिज इज फ्रस्ट्रेटिङ तपाईँले गोलो माथि अब त्यो चार कुना परेको कसरी राख्ने र चार कुना परेको माथि गोलो राखेर अड्याउने कसरी त्यो त ढल्न सक्छ सो के गरेको छ त भन्दा it is quite frustrating but despite their frustration what these people they are doing is they are trying to repair the wall and what happens is their hands get sore because of the handling of the boulders so उनीहरूले चाहिँ काम गर्दा गर्दा के गरेको छ त भन्दा त्यो बाउल्डर्सहरू भनेको रकहरू होइन स्टोन्सहरू चाहिँ उचाल्दा उचाल्दा के गरेको छ उनीहरूको हातहरू चाहिँ पुरै स्वेल भएको छ but despite that swelling of their hands what they continue on doing is they continue repairing the wall because his neighbor likes the wall उसको चाहिँ नेबरलाई चाहिँ वाल हुनै पर्छ भन्ने खालको छ we have to use a scale to make them balance अनि के गरेको छ त भन्दा these people have very much difficulty in maintaining the walls and as these people have difficulty in maintaining the walls so they feel like कुनै एउटा म्याजिक स्पेलले चाहिँ यो वाललाई चाहिँ अड्याउनु पर्छ भन्ने जस्तो पनि लाग्छ and stay where you are until our backs are turned we wear our fingers off with handling them अनि के गरेको छ त भन्दा this whole process यो स्पिकरलाई चाहिँ के गरेको छ त भन्दा this speaker likes the whole process of this thing and what he feels is that these people's hands are sore because of the handling of the boulders because they are in different shape and they have to continuously working on that day and we wear our fingers rough with handling them oh just another kind of outdoor game and what he finds is that he's comparing this thing to act of repairing the wall he's repairing the wall and as he's repairing the wall he says that this act of repairing the wall is not very much different than what than playing a game किन भन्दा गेम कस्तो छ भन्दा गेममा पनि दुईटा पार्टनर्स चाहिन्छ you need two people to play a game त्यहाँ कस्तो त भन्दा दुईटा टिममा गेम खेलिन्छ either whatever kinds of game you play you need two players जस्तो फुटबल खेल्ने बेलामा पनि त्यहाँ दुईटा टिम्सहरू चाहिन्छ होइन तपाईँले चाहिँ लुडै खेल्नुहुन्छ भने पनि त्यहाँ चारजनाको टिम होला कि त्यहाँ दुईजनाको टिम होला एटलिस्ट दुईजना चाहियो यसमा पनि उसले के गर्दैछ त भन्दा यो वाल बनाउनका लागि उसलाई चाहिँ दुईटा टिममा चाहिँ हामीले यो आउटडोर गेम खेलिरहेको हो कि भन्ने जस्तो चाहिँ उसलाई लाग्छ so he feels that his neighbor is one of the team member playing the game and he is one of the team member playing a game अनि के गरेको छ त भन्दा oh just another kind of outdoor game one on a side it comes to little more अनि के गरेको छ त भन्दा एउटा टिम पार्टनर्सहरु चाहिँ के गरेको छ त भन्दा एउटा टिम पार्टनर्सहरु एउटामा चाहिँ छ and as these people are he feels like that it comes to little more there where it is we do not need the wall अनि यसलाई के लाग्छ भने he indicates that the wall is very unnecessary यो वालै चाहिदैन भने जस्तो चाहिँ स्पिकरले गर्छ and why the wall is not necessary is that उसले के गर्छ भन्दा now he starts giving यो लाइनबाट उसले रिजन्सहरु दिन थाल्छ why the wall is not necessary in between these two neighbors हामी दुईटाको बीचमा चाहिँ किन वालहरु चाहिदैन भनेर चाहिँ उसले के गर्छ त भन्दा उसले चाहिँ या रिजन्सहरु दिन्छ my apple trees he is all pine and apple orchard उसको नेबरको के छ त भन्दा उसको नेबरको चाहिँ पाइनको ट्रीजहरु छ उसको नेबरसँग चाहिँ उसको नेबरको चाहिँ आफ्नो बाउन्ड्री भित्र चाहिँ पाइनको ट्रीजहरु छ भने यो स्पिकरको चाहिँ एरियामा के छ त भन्दा उसको आफ्नो चाहिँ यो प्रपर्टीमा चाहिँ उसँग एप्पल ट्रीजहरु छ अनि उसले के गर्छ त भन्दा my apple trees will never get across अनि के गरेको छ त भन्दा मेरो एप्पल ट्रीहरु कहिले पनि उसकोमा चाहिँ पाइन ट्रीजहरु खान जाँदैन अनि उसको पाइन ट्रीजहरुले पनि के गर्छ त भन्दा मेरो एप्पल ट्रीजहरुलाई डिस्टर्ब गर्दैन सो दिस इज व्हाई the wall between us is not necessary because none of the things in my property is going to harm is going to harm my neighbor's property मेरो चाहिँ नेबरको प्रपर्टीमा यसले हार्म गर्न जान दिदैन भनेर चाहिँ उले लजिकहरु दिन्छ सो as none of the people are going to harm each another's property so this is why we don't need any kind of boundary any kind of restriction between each one's property हामीलाई त्यही भएर पनि वाल चाहिदैन भन्ने उले के गरिरहेको छ भन्दा the speaker is advocating the speaker is indicating that how the wall is unnecessary for these people and then there is where it is we do not need the wall he is all pine and apple orchard my apple trees will never get across and eat the cones under his pines I tell him अनि उले के गर्छ त भन्दा he tells his neighbor that this wall is this wall is very unnecessary because my apple trees are never going to eat the cones of your pine trees and your pine trees are never going to eat the apples of my property भनेर उले के भन्छ त भन्दा but
And you only says तर उसको चाहिँ छिमेकीले के भन्छ त भन्दा what is neighbor says is that good fences make good neighbors. राम्रो चाहिँ फेन्सिङ भयो भने चाहिँ त्यसले चाहिँ नेबरहरू के गर्छ अरे भन्दा त्यसले नेबरहरू राम्रो बनाउँछ छिमेकीको बिचमा चाहिँ वाल हुनुपर्छ भनेर चाहिँ उसले भन्छ. सो राम्रो फेन्सिङ भयो भने राम्रोसँगले चाहिँ रेस्ट्रिक्टेड भयो भने छिमेकीहरू राम्रो राम्रो हुन्छ अरे. सो हामीले पनि हाम्रो लाइफमा पनि हाम्रो छिमेकमा पनि कस्तो छ तपाईँहरूले पनि भोग्नु भएको होला नि तपाईँको छिमेकीको र तपाईँको खेत सँगसँगै हुँदा अलिकति त्यो बिचमा चाहिँ काँला राम्रो भएन भने उसले तपाईँको जग्गा अलिकति हडप्ने अथवा तपाईँले उनीहरूको जग्गा अलिकति हडप्ने पनि भएको होला होइन तर बिचमा चाहिँ राम्रो काल्न अथवा तपाईँले बार दिनुभयो भने त्यो नहोला. सो उसले के गर्छ त भन्दा हि इज गिभिङ अस अ लजिक द्याट गुड फेन्सिङ मेक्स गुड नेबर्स. राम्रोसँगले फेन्सिङ गऱ्यो भने राम्रो फेन्सिङ गर्न सक्यो भने चाहिँ नेबर्सहरू जसले पनि राम्रो बनाउन सकिन्छ भन्ने लजिक चाहिँ उसको चाहिँ नेबरको चाहिँ छ. Spring is the mischief in me and I wonder. अनि के गरेको छ त भन्दा उसको what does this his neighbor like is that his neighbor likes his own privacy and space. आफ्नो स्पेसमा चाहिँ उसले कसैलाई पनि आउन दिँदैन. सो उसले आफ्नो स्पेसमा आउन नदिनु भने के हो त भन्दा उसले त्यो वालबाट तिमी यहाँबाट भित्र छिर्न सक्दैनौ है भनेर चाहिँ उसले के गरेको हो त some people have been restricted from entering his premises because that is his property. And if I could put a notion in his head, why do they make good neighbors? अनि के गरेको छ त भन्दा okay before going on this line what I would like to do is say is that यो एनुअल एक्टिभ उनीहरूको चाहिँ के गरिरहेको छ भन्दा यो वाल हरेक वर्ष बिग्रिन्छ. यो वाल चाहिँ हरेक वर्ष ड्यामेज भएको छ अनि हरेक वर्ष यो वाल चाहिँ ड्यामेज हुँदाखेरि what these people they are doing is they are meeting at least once in a lifetime. So at least once a year उनीहरूको चाहिँ यो एनुअल मिटिङ हुन्छ. अनि यदि यो वाल चाहिँ नभत्केको हो भने पनि यो के गरेको छ त भन्दा दुईटा मान्छेको बिचमा इन्टरेक्सन पनि हुँदैन थियो कम्युनिकेसन पनि हुँदैन थियो. सो उसले यसलाई के गरेको छ त भन्दा हि इज अल्सो लुकिङ एट इट थ्रु के त थ्रु द पोजिटिभ एस्पेक्टबाट कसरी हेर्दैछ त भन्दा बिकज दिस इभेन्ट दिस ब्रेकिङ अफ द वाल दिस ड्यामेज इन द वाल इज गिभिङ एन अपर्च्युनिटी फर दिस both two men to interact and communicate with one another. एकअर्कासँग कम्युनिकेट र इन्टरेक्सन गर्ने एउटा राम्रो अपर्च्युनिटी पनि के गरेको छ भन्दा यसले चाहिँ हामी यो दुईजना मान्छेहरूलाई चाहिँ दिएको छ. सो नाउ हि आस्क्स अनि उसले के गरिरहेको छ त भन्दा he asks that the speaker likens the whole process. Okay, and as the speaker likens the whole process अनि उसले के भन्छ त भन्दा as okay before I would ask अनि उसले के गर्छ त भन्दा there is okay and he asks the questions why do they make good neighbors isn't it where there are cows but here there are no cows अनि उसले के भन्छ त भन्दा फेन्सेसहरू राम्रो कस्तो बेलामा त जब गाईहरू हुन्छ किनभने गाईले एउटाको प्रपर्टीबाट अर्काको प्रपर्टीमा गयो त्यहाँ हार्म गरिदिन्छ हैन. त्यस्तो हो भने गाईलाई रोक्नका लागि पनि त्यहाँनिर चाहिँ फेन्स हुनुपर्छ वाल हुनुपर्छ. तर यहाँनिर के गरेको छ त भन्दा here we do not have cows with both of us. तिमीसँग पनि काउ छैन मसँग पनि काउ छैन त्यही भएर काउ नभएको कारणले गर्दा हाम्रो प्रपर्टी चाहिँ डिस्ट्रक्सन नहुने कारणले गर्दा हामीलाई के चाहिएन त भन्दा we don't need a barrier between you and me. There's nothing that would harm us. And then but I was before I built a wall I would ask to know जब यदि मैले चाहिँ वाल बनाउनु छ भने चाहिँ मैले के गर्छु भन्दा I will answer a few questions. So के गरेको छ त भन्दा he asked and to whom what I was walling in and or walling out. उसले के गर्दैछ त भन्दा म के कुरालाई चाहिँ भित्र पार्छ के कुरालाई चाहिँ बाहिर पार्छ त्यो कुरा मैले सोच्नु पर्छ नि. And he also asked फेन्स र वालले चाहिँ कसरी नेबरको बिचमा चाहिँ शान्ति बनाएर राख्छ कसरी चाहिँ एकअर्काको प्रपर्टी डिस्ट्रक्सन हुँदैन भन्ने कुराको पनि इन्स्योरिटी चाहिँ के हुन्छ अरे त भन्दा त्यो मैले आफूलाई सोच्छु भनेर चाहिँ उनले के गर्छ हि इज आस्किङ द्याट क्वेसन if I need to construct a wall to separate my properties from that of my neighbors, what I need to ask myself is, I need to ask myself whether these walls and fences will keep our relationship intact. हाम्रो यो रिलेसनशिपलाई इन्ट्याक्ट कसरी बनाउँछ त यसले भनेर मैले त्यो 1000 पटक सोध्छु रे. अरल्स के त भन्दा हाम्रो प्रपर्टी यसले गर्दा डिस्ट्रक्सन हुँदैन भन्ने कुरा पनि कसरी चाहिँ इन्स्योर गर्छु भन्दा I will ask in that way. अनि उसले के गर्दैछ त भन्दा if we don't have cows then it is very unnecessary to have walls because cows are the animals that will destroy one another's property हैन. अनि उसले के गर्छ त भन्दा if the speaker ever builds a wall he will first ask himself whether the wall is necessary or not. यो वाल बनाउनु भन्दा अगाडि नै के छ त भन्दा वाल चाहिँ नेसेसरी हो कि होइन. what is the purpose of that wall.
वाल बनाउनेको उद्देश्य के त्यो चाहिँ मैले पहिला क्लियर भएर मात्र के गरेको छु त भन्दा गरेर मात्र त्यो वाल चाहिँ बनाउँछु तर यो वाल बनाउने चाहिँ कुरा केमा मात्र सीमित छैन भन्दा यो स्पिकरमा मात्र लिमिटेड छैन किनभने उसको नेबर के गरिरहेको छ त भन्दा हिज नेबर इज इन द फेभर अफ के त कन्स्ट्रक्टिङ अ ब्यारियर बिट्विन वान अनदर एन्ड देन यु विल अल्सो आस्क अनदर थिङ and to whom I was like to give offense. अनि उसले के पनि भन्दैछ त भन्दा if I am to make a wall मैले बनाउँदै गरेको वालले गर्दा यसले कसैलाई अफेन्ड गर्छ कि गर्दैन यसले कसैलाई चाहिँ रिस उठाउँछ कि उठाउँदैन हो यो कुराहरूको एन्सर नआइकन चाहिँ म एक्लैले चाहिँ वाल बनाउँदिन भनेर खालको चाहिँ उसले के गरिरहेको छ त टेलिङ द्याट एन्ड एज हि इज टेलिङ द्याट I that wants it done something there is that does not love a well अनि उसले के पनि भन्दैछ भने again he is reiterating यहाँनिर के गरेको छ त भन्दा look at page number 139 को फर्स्ट लाइन अनि again look at page number 140 को ठ्याक्क त्यो लाइन something that does not love a well त्यो लाइन त्यहाँ के भएको छ त भन्दा त्यो लाइन त्यहाँ ठ्याक्क जस्ताको तस्तै रिपिट भएको छ and when the same line same words or same phrases are repeated in a poem त्यसलाई हामी के भन्छौँ त we term them as a refrain अनि मान्छेले अनि यो स्पिकरले यो पोर्टले रोबर्ट फ्रस्टले किन यसलाई रिफ्रेन युज गरिरहेको छ त भन्दा he is giving a priority on this thing हेर है उसले फेरि पनि भन्दैछ समथिङ यहाँ दुईटाको बिचमा भएको वाल चाहिँ केही कुरालाई मन परिरहेको छैन भनेर उसले यो फर्स्ट लाइन लुक एट द फर्म अफ द पोएम यु निड टु लुक एट द फर्म एन्ड कन्टेन्ट वाट द पोएट इज सेइङ हियर द फर्स्ट लाइन अफ द पोएम एन्ड द somewhere in between 30 and 40th line something there is that does not love a wall यो लाइन के गरेको छ भन्दा त्यो लाइन रिपिटेड छ त्यो लाइन रिपिटेड भनेको के हो त त्यो युज अफ रिफ्रेन हो त अनि त्यो रिफ्रेन केमा युज गरेको छ त भन्दा बिकज he says again that यो लाइन चाहिँ यो वाल भएको चाहिँ केही कुरालाई मन परेको छैन that wants it that I could say upstream अनि के गरेको छ त भन्दा as this neighbor is taking a boulder on his hand उसको त्यो नेबरले त्यो ढुङ्गालाई चाहिँ आफ्नो हातमा लिइराख्दाखेरि ठ्याक्कै उसले कस्तो देख्छ त आफ्नो नेबरलाई भन्दा कुनै एउटा ट्रेडिसनल बेलाको चाहिँ एल्प्सहरू जस्तो देख्छ पुरानो मान्छेहरू जस्तो देख्छ रे एल्प्स भनेको कस्तो हो त भन्दा यो सुपरनेचुरल बिइङ हो यो सुपरनेचुरल बिइङ कस्तो छ त भन्दा सानो खालको क्रिएचर जसको चाहिँ ह्युमन फर्म हुन्छ तर त्यसको चाहिँ पोइन्टेड इयर्सहरू हुन्छ त्यो पोइन्टेड इयर्सहरू भएको एकदम म्याजिकल पावर्सहरू भएको त एल्प्सहरू जस्तै चाहिँ उसले आफ्नो छिमेकीलाई चाहिँ त्यहाँनिर पिक्चर आउट गर्छ I could say upstream, but it is not Alps exactly, and I would rather he said it for himself. I see him there, bringing a stone grasped firmly by the top. अनि के गरिरहेको छ त भन्दा his neighbor is actively working in repairing the thing. अनि के गरेको छ त भन्दा the neighbor is a man of tradition and old rules. त्यो neighbor चाहिँ कस्तो मान्छे हो र त भन्दा he is a man of tradition, he is a man of old culture, he is a man of old rules. त्यसले गर्दा त्यो एल्प्सले गर्दा कस्तो छ भन्दा he is a different set of man, he is a man with different set of ideas. अनि यो मान्छे चाहिँ कस्तो त भन्दा he is a modern man जसलाई चाहिँ के त भन्दा ब्यारियर्सहरू चाहिँदैन अनि के गरेको छ त भन्दा what he is saying is that in each hand like an old stone savage armed अनि के गरेको छ त भन्दा अस्टोन ग्रास्ड फर्मली बाई द टपमा चाहिँ टक्क स्टोन राखेको छ त्यो देख्दा चाहिँ उसले कुनै एउटा प्रिमिटिभ टाइपको चाहिँ स्याभेजले चाहिँ ओल्ड ढुङ्गाले लिएर कसैलाई चाहिँ हिर्काउन खोजिरहेको अथवा ट्रेडिसनल म्यान जस्तो चाहिँ उसलाई फिल हुन्छ He moves in darkness as it seems to me. अनि उसलाई के फिल हुन्छ त भन्दा this neighbor is moving towards the darkness. Darkness भनेको कस्तो त something that you don't know, something that you do not have an information about. Darkness भनेको त्यो हो नि उज्यालो भनेको के हो त something that comes into light. अनि he feels that not of woods only and the shades of trees. अनि के गरेछ त्यो डार्कनेस कस्तो हो त भन्दा उड्सको र त्यो छायामा मात्र हैन he is moving towards something dark, something that is not wanted. He would not go behind his father saying अनि यो मान्छे कस्तो छ त भन्दा this neighbor is quite a reasoned man. उसको बुवाले जे भनेको उसको चाहिँ अघिल्लो पुस्ताले जे भनेको छ त्यो अघिल्लो पुस्ताले भनेकै कुरा उसले के गरिरहेको छ त भन्दा उसले मानिरहेको छ and he was behind his father saying उसको बुवाले भनेको कुरा भन्दा उ दायाँ बायाँ यतातिर पनि जान चाहदैन है and he likes having thought of it so well अनि उसले पनि के गरिरहेको छ त भन्दा उसको पुस्ताले चाहिँ भनिरहेको कुराहरु चाहिँ के गरिरहेको छ भन्दा he is carrying that having thought of it so well he has thought that good fences makes good neighbors. He says again, good fences make good neighbors. अनि उसले के गरेको छ त भन्दा good fencesहरूले चाहिँ good neighbors हरू बनाउँछ भनेर पनि उसले भनिरहेको छ. Again,
Look at line number 20, 21, 22, 20, 24, 25, 26, 27, 28, 27. 20, 21, 27. Look at line 27. Good fences make good neighbors भनेर त्यहाँ छ. अनि फेरि यता हामी ठ्याक्कै लास्ट लाइनमा 40 भन्दा तलको लाइनमा लास्ट लाइनमा चाहिँ फेरि अगेन त्यहाँ के गरेको छ त भन्दा त्यहाँ अगेन गुड फेन्सेस मेक गुड नेबर्स भनेर भनिरहेको छ. त्यहाँनिर पनि के गरिरहेको छ त भन्दा द सेम लाइन हेज बिन रिपिटेड द्याट. त्यसमा पनि सेम लाइन रिपिट गरेको छ. त्यो सेम लाइन रिपिट गरे मतलब के हो त भन्दा द्याट इज डिफरेन्ट. हि इज टेलिङ द्याट हेर है यस्तो खालको चाहिँ हुन्छ गुड फेन्सेसले राम्रो नेबर्सहरू बनाउँछ भनेर उसले भन्दैछ. अब यहाँ के गरेको छ त भन्दा लुकिङ एट त्यहाँ कथा के छ त द स्टोरी द प्लट अन द थिङ इज दिस इज अ न्यारेटिभ पार्ट. अब यो पोएमलाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ त भन्दा दिस पोएम समरी इज देयर आर टु मेन अनि दुईटैको आफ्नो आफ्नो प्रपर्टिजहरू छ होइन. दिस पिपल ह्याभ देयर ओन सेट अफ प्रपर्टिज र त्यो उनीहरूले आफ्नो प्रपर्टीलाई सेक्योर गर्नका लागि दुवैजना मिलेर के गरेको छन् त भन्दा बिचमा चाहिँ वाल लगाएको छन्. तर के हुन्छ त भन्दा हरेक समर सिजनतिर त्यहाँ के हुन्छ त्यो वाल चाहिँ बिग्रिन्छ. त्यो वाल चाहिँ भत्किन्छ अनि वालको बिचमा चाहिँ पालहरू हुन्छ. अनि त्यो पालहरू भइसकेपछि यस्तो ठुलो पालहरू हुन्छ कि त्यहाँ दुईजना मान्छे फटाफट हिँड्न सक्ने खालको पालहरू हुन्छ. अनि उसको चाहिँ हिल भन्दा पारी बसेको चाहिँ पहाडको चाहिँ पारी बसेको छिमेकीलाई उसले खबर पुर्याउँछ र उसको छिमेकी पनि आउँछ त्यहाँ त्यो वालमै. अनि यो दुईजना वाल हिँड्दै गर्दा के गर्छन् त भन्दा जहाँ जहाँ चाहिँ बिग्रेको छ भत्किएको छ यी दुईटाले के गरिरहेको छन् त मिलाइरहेको छन्. अनि एज दिस पिपल दे आर रिपेयरिङ द वाल दे आर ह्याभिङ कन्भर्सेसन अनि कन्भर्सेसन गर्छन्. अनि यो स्पिकरले के पनि गर्दछ त भन्दा हेर वाल चाहिँदैन किनभने तिमीसँग चाहिँ पाइन ट्री छ मसँग एप्पल ट्री छ मेरो एप्पल ट्रीले तिम्रो पाइन ट्रीलाई खाने पनि होइन तिम्रो पाइन ट्रीले मेरो एप्पललाई खाने पनि होइन. त्यही भएर हामी दुईटाको बिचमा चाहिँ यो बााउन्ड्री चाहिँदैन यो रेस्ट्रिक्सन चाहिँदैन भनिराख्दाखेरि उसले के गर्छ त भन्दा उसको चाहिँ छिमेकीले होइन गुड फ्रेन्ड्स भयो भने नेबर्स पनि गुड हुन्छ हामी दुईटाको बिचमा चाहिँ शान्ति भइरहेको छ. दिस इज वाइ वी निड द फेन्स भन्ने उसले लजिक दिन्छ. अनि द्याट इज हाउ दिस इज हाउ दिस पिपल दे say that. But when I look at a deeper level inside this poem, what we can find out is we can find out कि समाजमा दुईटा खालको मान्छे हुन्छ. एउटा कस्तो खालको मान्छे त भन्दा जसले स्टबर्नली केही कुराको रेस्ट्रिक्टेड गर्नै पर्छ भन्ने खालको चाहिँ मान्छेहरू. अर्को चाहिँ के छ भन्दा होइन ब्रेक गर्नुपर्छ भन्ने खालको हुन्छ. त्यहाँ दुई थरी मान्छे कस्तो छ त भन्दा दुई थरी मान्छेहरू छ अरे. त्यो दुई थरी मान्छे मध्ये एउटा के छ त एउटा चाहिँ वाल बनाउनु पर्छ रेस्ट्रिक्सन्सहरू लाउनु पर्छ भन्ने मान्छे छन्. अर्को चाहिँ कस्तो त भन्दा रेस्ट्रिक्सन तोड्नु पर्छ भन्ने खालको मान्छेहरू हाम्रो समाजमा छन्. सो दिस इज वाइ इज एडभोकेटिङ द्याट द स्पिकर इज डिस्क्राइबिङ देयर आर टु सेट्स अफ पिपल. एउटा चाहिँ कस्तो एउटा चाहिँ वाल बिल्डर्सहरू अर्को चाहिँ वाल ब्रेकर्सहरू चाहिँ हाम्रो समाजमा छन् भन्ने खालको छ. वाल ब्रेकर्सहरू भने कस्तो भन्दा पिपल वान्ट चेन्जेस इन देयर सोसाइटी. वाल बिल्डर्स भनेको कस्तो हो त दे आर रेस्ट्रिक्टिङ एभ्री काइन्ड अफ थिङ्स. हाम्रो समाजमा पनि हामीले वाल ब्रेक गर्ने खालको कस्तो सेटको मान्छेहरू र वाल बिल्ड गर्ने खालको कस्तो सेटको अफ मान्छेहरू भन्ने कुरा त हामीले पनि देखिसकेका छौँ. सो बिसाइड्स द्याट that is how the poem ends. Okay, and besides that let us okay he is commenting on the अनि अर्को चाहिँ यसको एनालाइसिस हेर्ने हो भने चाहिँ यो पोएमको एनालाइसिसमा के छ त भन्दा हि इज कमेन्टिङ अन द क्रिएटिभ प्रोसेसमा चाहिँ उसले यसमा चाहिँ कमेन्ट गरिरहेको हो कि यो पोएमको थ्रुबाट भन्ने खालको पनि देखिन्छ. अनि मेन्टिङ वाल पनि यो त के भन्दा रोबर्ट फ्रस्टको चाहिँ पोएमहरूमा चाहिँ बेसिकली क्रिएटिभ प्रोसेस बारे चाहिँ डिस्क्रिप्सन भएको हुन्छ. यसमा पनि के गरेको छ त भन्दा यसमा पनि सर्टेन प्रोसेसहरू युज भएको छ. एउटा वाकिङ द लाइन भनेको कस्तो भने दुवैजना वालबाट चाहिँ हिँडिरहेको छ बनाइरहेको छ रिपेयर गरिरहेको छ एकअर्काको चाहिँ स्टोन्सहरू चाहिँ ब्यालेन्स गरिरहेको छ. उत्तिकैको स्किल र स्पेल्सहरूले चाहिँ के गरिरहेको छ भन्दा लेबोरियस एक्ट गरिरहेको छ. त्यो भनेर चाहिँ उसले केसँग कम्पेयर गर्दैछ त भन्दा हि इज कम्पेयरिङ अल दिस एक्ट विथ मेकिङ पोएट्री. पोएम लेख्न हो नि दिमागमा चाहिँ सोच्नु पर्यो बिल्ड गर्नु पर्यो म्यान गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो एडिट गर्नु पर्यो. त्यसले गर्दा चाहिँ दिस इज हाउ द पोएट्री कम्स इन्टु द सेप भन्ने कुरा चाहिँ उसले देखाउँछ. सो दिस इज अनदर एनालिटिकल पार्ट अन द पोएम विच he explains about the creative process. अर्को चाहिँ कस्तो त भन्दा फर्म चाहिँ हेर्नु चाहिँ लुक एट द पोएममा माथिको अगाडि 139 देखि अनि यतापट्टि 140 सम्म कुनै पनि लाइनहरूको बिचमा चाहिँ ब्रेक गरेको छ त छैन नि. you can unmute yourself now है. let us go to a discussion section now. अनि यो पोएममा हेरिराख्दाखेरि तपाईहरुले हेर्नुस् त कतै पनि पोएम्सहरु चाहिँ कतै ब्रेक गरेको छ त छैन नि. पोएममा लाइन
लाइन्सहरु कतै ब्रेक गरेको छ जस्तो हाम्रो अगाडिको पोइम हामीले अस्ति सेलिङ टु बयजान्टियम पढ्दाखेरि त्यहाँ 7 7 8 8 लाइनको चाहिँ मा बिचमा गएर ब्रेक गरे जस्तै यसमा कतै ब्रेक छ त छैन देयर आर नो एनेस्थेसिया ब्रेक्स हियर अनि के गरेको छ त भन्दा अर्को पनि कुनै पनि लाइनको प्याटर्नको लाइनको एन्डमा चाहिँ राइमिङ प्याटर्न्सहरु पनि छैन तर एन्ड वर्ड्सहरुमा चाहिँ कस्तो छ त भन्दा एन्ड वर्ड्सहरुमा चाहिँ सोनेन्सहरु छ जस्तो वाल हिल balls wall भनेर त्यहाँ के गरेको छ त भन्दा असोनेन्स असोनेन्स भने के रे Can anyone tell me what is an assonance? Can anyone tell me what is an assonance? Can any one of you tell me what is an assonance? What is an assonance? Assonance भने के के पो assonance भनेको repetition of the vowel sound in a poem हो नि हैन जस्तो तपाईहरुले full fathom 5 die father lies भनेर क्लास 12 मा चाहिँ एउटा पोइम पढ्नु भएको थियो नि याद त हो त्यो fathom 5 die father lies मा full भन्दा फ आउँछ fathom भन्दा फ आउँछ हैन त्यो फ साउन्ड आए त्यो चाहिँ के भयो त त्यो चाहिँ भवेल साउन्ड होइन त्यो कन्सोनेन्ट साउन्ड हो कन्सोनेन्ट साउन्डहरुको रिपिटेसन एउटै लाइनमा अथवा एउटै पोइम्सहरुमा चाहिँ भयो भने त्यो के हुन्छ दैट बिकम्स अलिटरेसन हैन अनि तर 5 दाई गर्दाखेरि 5 भन्दा आई आयो दाई भन्दा आई आयो त्यो आई साउन्ड चाहिँ के भयो त त्यसले चाहिँ हामी असोनेन्स भनेर भन्छौं सो यसमा पनि के गरेको छ त भन्दा यो पोएमको स्ट्रक्चर्समा पनि के गरेको छ यस्तै गरेर असोनेन्सहरुको युज भएको छ एक्जाम्पल हेर्नु चाहिँ वाल भन्दा अ साउन्ड आएको छ हिल भन्दा ई साउन्ड आएको छ बल भन्दा अ साउन्ड आएको छ हैन वाल भन्दा फेरि अ साउन्ड आएको छ वेल भन्दा फेरि ई साउन्ड आएको छ अनि सन भन्दा अ साउन्ड आएको छ थिङ भन्दा आई साउन्ड आएको छ यसरी के गरेको छ त भन्दा त्यहाँ असोनेन्सको युज पनि के गरेको छ त असोनेन्सको युज पनि आएको छ अनि राइम्सहरु पनि खासै छैन अनि लामो लामो सिलेबिक वर्ड्सहरु पनि छैन लामो लामो समथिङ भने समथिङ दुईटा सिलेबलको वर्ड छ देयर भन्दा एउटा सिलेबलको मोनोसिलेबल छ अनि अब्रेस्ट भन्दा दुईटा छ यसरी चाहिँ एकदम चाहिँ थोरै थोरै सिलेबल भएको शॉर्ट सिलेबलहरु भएको वाली वान वर्ड अनादर त्यो चाहिँ के छ भन्दा सिलेबिक वर्ड्सहरु चाहिँ छ अनि यसमा चाहिँ लामो सिलेबल भनेको के छ भन्दा हन्टर भनेर दुईटा वर्डको सिलेबल्सहरु छ सो यसरी चाहिँ लामो सिलेबलको वर्ड्सहरु पनि युज गरेको छैन अनि यो फर्मको कुरा गरिराख्दाखेरि कस्तो खालको चाहिँ छ त यो पोएम भन्दा यो चाहिँ कन्भर्सेसनल छ एकअर्कासँग कुरा गरिरहेको जस्तो छ कि छैन ही इज टकिङ विथ हिज नेबर ही इज डिस्क्राइबिङ दैट यो ड्रामाटिक न्यारेटिभमा छ अनि यो पोएम कस्तो भन्दा फर्स्ट पर्सन न्यारेटिभ भने के स्पिकरले आफ्नै एक्सपिरियन्स शेयर गरिरहेको छ स्पिकर आफै बोलिरहेको छ त्यसलाई हामी फर्स्ट पर्सन न्यारेटिभ भन्छौं यहाँनेर पनि के गरेको छ त भन्दा स्पिकरले आफैले चाहिँ के गर्दैछ त उले आफैले चाहिँ प्लटहरु भनिरहेको छ उले आफैले चाहिँ यो कुराहरु गरिरहेको छ सो दिस इज हाउ द पोएम एन्ड्स कसैलाई के कन्फ्युजन छ एनी क्वेशन्स